CMR Institute of Technology Bangalore ko Whitefield ma avasthit cha ra yo ex Bangalore University Registrar ra ex IGP le sanchalan garnu bhayeko college ho ra National Board of Accreditation bada NAC accreditation bada NAC ma A+ accreditation bhayeko one of the best college ho Bangalore ma kunai pani Nepali vidyarthiharule Bangalore ma विश्वेश्वरा टेक्नोलॉजिकल यूनिवर्सिटी एफिलिएटेड कुनै कलेजहरुको बारेमा जानकारी लिन खोजिरहनु भएको छ भने सीएमआरआईटी वन अफ द बेस्ट अप्सन हुन सक्छ। सीएमआरआईटी भन्दा र्याङ्किङमा माथिका कलेजहरु पनि छन् तर तिनीहरुको प्राइस धेरै नै हाई छ। 2018 मा अफिसियली एमओयू साइन गरेर नेपाल मार्केटलाई हेरिरहेका छौँ। स्पेसली 2020 मा पेन्डेमिकको बावजुद पनि नेपालबाट 30 भन्दा बढी विद्यार्थी इन्जिनियरिङको लागि गएको छन्। सीएमआर इन्स्टिच्युट टेक्नोलोजीमा भेटियोको रिकग्नाइज रिसर्च सेन्टरहरू छ। यसमा ब्याचलर मास्टर्स र पिएचडीको पनि पढाइ हुन्छ र विभिन्न अवसरहरूमा रिसर्चको लागि अवार्डहरू पनि प्राप्त गरेको छ। स्पेसली भन्नुपर्दा यो कलेज भएको हुनाले एकाडेमिक्स स्ट्रेन्थ धेरै राम्रो हुन्छ, युनिभर्सिटीहरूमा रिसर्च स्ट्रेन्थ बढी हुन्छ। यो एफिलिएटेड कलेज भएको हुनाले यसको एकाडेमिक स्ट्रेन्थ धेरै राम्रो छ, प्लस रिसर्चमा पनि राम्रो इन्भेस्टमेन्ट गरेको छ। पिएचडी फ्याकल्टीहरूको मात्रा पनि राम्रो छ कम्पेयर टु अदर कलेज इन बेङ्गलोर। यसको नम्बर अफ पिएचडी होल्डरको सङ्ख्या पनि राम्रो छ। न्याकको एक्रिडेसनको स्कोरको हिसाबले 3.57 छ यसको। यो भनेको इन्टायर बेङ्गलोरमा अथवा भनौँ इन्टायर भिटियुमा यो सेकेन्ड नम्बरमा आउँछ र एभरेज प्लेसमेन्ट पनि 70 को आसपासमा छ भने एभरेज प्लेसमेन्ट 4 लाख रहेको छ। सीएमआर इन्स्टिच्युट अफ टेक्नोलोजी मैले पहिलोचोटि 2009 मा भिजिट गरेको थिएँ। त्यतिखेर नेपालीको लागि छुट्टै फरेन कोटा थिएन, त्यसले गर्दा इन्डियन कोटामा नै लोकल म्यानेजमेन्ट सिटमा केही डोनेसन दिएर नेपाली विद्यार्थीको एडमिसन गराएको थिएँ। त्यसबाट सम्पर्कमा र एउटा इम्प्रेसन भएको कलेजलाई मैले 2018 मा अफिसियली एमओयू साइन गरेर हामीले नेपालको लागि प्रमोसन चालु गऱ्यौँ। अहिले नेपालबाट राम्रो सङ्ख्यामा विद्यार्थीहरू गइरहेको अवस्था छ। पुग नपुग 100 को हारिमा नेपाली विद्यार्थीहरू अहिले क्याम्पसमा छन् र यो गएको 4 वर्षमा सीएमआरआईटीबाट गएर विद्यार्थीहरूले दिएको फिडब्याक साह्रै नै सन्तोषजनक छ। सो दे हेभ नो मेजर कम्प्लेन। र अर्को एउटा राम्रो पक्ष भनेको सीएमआरआईटीमा इन्डियन विद्यार्थीहरू जो म्यानेजमेन्ट कोटा अन्तर्गत एडमिसन गर्न आउँछन् उनीहरूले नेपालीको भन्दा धेरै नै बढी तिर्नुपर्ने अवस्था छ। 20-22 लाख रुपियाँ इन्डियनले कम्प्युटर साइन्सको लागि तिर्छ भने नेपालीले 12.5 लाखमा पाइरहेको अवस्था छ। त्यो भनेको इट इज लेसर देन इन्डियन स्टुडेन्ट्स। सो वान अफ द बेस्ट अपर्च्युनिटी इफ यु आर लुकिङ फर बेङ्गलोर कन्सिडर सीएमआरआईटी। प्लेसमेन्ट इज गुड, एक्रिडेसन एनबी एक्रिडेसन इज देयर, न्याक A+ ग्रेड इज देयर 3.57 विच इज सेकेन्ड हाइएस्ट इन कर्नाटका अमङ द भिटियु एफिलिएटेड कलेज र एनआरएफ रैंकिंग में भी रहेको छ।